साङ्गुनारायणमा स्वागत छ। हेर्नुको लागि त्यो टोली त्यहाँ बसि नै रहेको छ अहिलेसम्म। उहाँले हेर्नुपर्ने जरुरत पनि केही पनि आएको छैन। यो बाइक, यो त डाइरेक्टली स्वास्थ्यसँग रिलेटेड कुराहरू भयो। उहाँले केही भयो भने यहाँ नेपाल एम्बुलेन्स सर्भिसको एम्बुलेन्स स्ट्यान्ड बाईमा राखेको छु, कुन अस्पतालमा पुर्याउने भनेर पनि हामीले त्यो डेजिग्नेट गरिसकेका छौँ। सो यो हिसाबमा नि केही प्रब्लम छैन। इन्डाइरेक्टली उहाँहरूलाई पनि बाहिरबाट पनि सङ्क्रमण हुनसक्दा होइन, उहाँहरूको यदि सङ्क्रमित भयो भने पनि त के बाहिर जान सक्दा भनेर पुरै पेरिमिटरमा हाइजिन एन्ड सेनिटेसनको टोलीले डिसइन्फेक्ट दिनका दिन गरिरहेको छ। दुईचोटि जुन हाम्रो ल्याबको जाँचहरू गर्छौँ त्यसको चाहिँ एउटा चाहिँ जाँच भइसकेको छ, त्यसको चाहिँ रिजल्ट चाहिँ भोलि आउँछ होला। र अर्को चाहिँ हामी उहाँहरूलाई चाहिँ घर पठाउनुभन्दा अगाडि 14 दिनपछि पनि एकचोटि गर्छौँ। अहिलेसम्म सबै सामान्य कुराहरू छ, सबै नर्मल छ अहिलेसम्मकोमा। अब त्यो रिपोर्ट चाहिँ हामी वेटिङमा छौँ। सबैभन्दा पहिले म सञ्चारकर्मी मित्रहरूलाई, यो हामीले विद्यार्थी भाइ बहिनीहरू यहाँ ल्याएपछि जुन सकारात्मक सन्देश सम्प्रेषण गरेर समाजलाई भयमुक्त र एउटा विश्वासिलो वातावरण सिर्जनाका लागि जुन योगदान गर्नुभएको छ त्योप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। र चाइनाबाट आउनुभन्दा अगाडि सरकारको तयारीका बारेमा जुन खालका आशंका अविश्वासहरू थिए, स्वयं विद्यार्थी भाइ बहिनीहरू यहाँ आएर उहाँहरूले दिनुभएका प्रतिक्रियाले सरकार कुरामा होइन काममा विश्वास गर्छ र आन्तरिक रूपमा हामीले गर्न सक्ने तयारीको बारेमा चाहिँ हामीले गरेकै छौँ भन्ने कुरा हाम्रो व्यवहारबाट सबैले अनुभूत गर्नुभएकै छ। अब हामीभन्दा तपाईँहरू झन् दैनिकी नै अपडेट हुनुहुन्छ। आज हाम्रो यहाँ स्वास्थ्यको टिम पनि रहेको र हामी यहाँ सबै खालको आएको चाहिँ अब यहाँ डाक्टर साहबहरूकै नेतृत्वमा यो व्यवस्थापन चलिरहेको छ। हामीले चाहिँ आउने थप यहाँका केही समस्याहरू छन् भने समाधान गर्नका लागि राज्यको तर्फबाट अरू कोअर्डिनेसन गर्नु पर्यो भने त्यसका लागि कोअर्डिनेसन गर्ने कुरा हो। अब साना भाइ बहिनीहरू पनि 32 महिनादेखिको 2 साना भाइ बहिनीहरू छन् होइन, यो लगायतका अरू सबै सूचना हामीसँग छँदैछ। उहाँहरूले उठाउनुभएका अझ ध्यान दिनुपर्ने कुराहरू केही छन् भने हामीले चाहिँ यसरी अनुगमनमा आउँदा उहाँहरूका अप्ठ्याराहरू केही छन् भने बुझ एउटा सरकारले गर्दैन नि, यति त जान्नुहुन्छ नि तपाईँले पनि होइन, सरकारको कारणले भएको हो भन्ने हो र आयो किन भन्दा समाजमा विविधता छ। एउटा त्यही मान्छे नल्याइ हुँदैन भन्छ, ल्याउँदा मेरो घरको बाटो हिँडाउलस् भन्छ, किनभने यो त हाम्रो मनोविज्ञानको कुरा हो। तर जब हामीले भन्यौँ कि रोगी ल्याउने होइन, आउनुभन्दा अगाडि त्यहाँ चेक गर्छ, रिपोर्ट पोजिटिभ हो भने त चाइनाले पठाउँदै पठाउँदैन। निरोगी नेपालका छोराछोरीहरू जो मातृभूमिमा ल्याउने खालको कुराप्रति अनावश्यक प्रश्न उठाउने कुरा पनि यो मानवीय कुरो होइन भन्ने कुरो नबुझुन्जेली मान्छेहरूले विरोध गरे, जब बुझेपछि शान्त। नेपाल सरकारको तर्फबाट लाग्नुभएका सबै साथीहरूको टिमको तर्फबाट चाहिँ मैले विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी